नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नेकपाको प्रचण्ड नेपाल समूहको 9 बुँदे मापदण्ड तय। जनवर्गीय संगठनको खाली रहेको ठाउँ एकीकरणमा दुवै पक्षको आधा हिस्सा रहने। प्रधानमन्त्रीले सर्वोच्चलाई धम्क्याएकोमा काङ्ग्रेस नेताहरूको आपत्ति। संवैधानिक निकाय र नागरिकलाई नथर्काउन ओलीलाई शेखरको चेतावनी। म्यानमारमा सैनिकको विरोधमा भएको पछिल्लो प्रदर्शनमा 2को मृत्यु, 20 भन्दा बढी घाइते। र एन्फा र ए डिभिजन क्लब बीच कानुनी विषय र क्लब लाइसेन्स बारे छलफल। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहले 9 बुँदे मापदण्ड तय गरेको छ। संगठनात्मक संरचनालाई पूर्णता दिन प्रचण्ड नेपाल समूहले 9 बुँदे मापदण्ड तय गरेको हो। मापदण्डमा अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले पार्टी कमिटी एवं जनवर्गीय संगठनको खाली रहेको ठाउँ पूर्ति तथा एकीकरणमा दुवै पक्षको आधा अर्थात् 50-50% हिस्सा रहने भएको छ। कमिटी तथा जनवर्गीय संगठनको खाली रहेको ठाउँ पूर्ति तथा एकीकरणमा तय मापदण्ड तथा आधारमा 2 अध्यक्षले हस्ताक्षर गर्नुभएको छ। पदाधिकारी राख्दा वरिष्ठता, सक्रियता र क्षमतालाई ध्यान दिने उल्लेख छ। साबिक नेकपा एमाले पंक्तिमा रहेका गुण तथा फुट परस्तले कार्यकर्तालाई भ्रमित तुल्याउने प्रयास गरेको भन्दै जिम्मेवारी प्रदान गर्दा भ्रम चिर्न सक्नेलाई विशेष जोड दिने सहमतिमा उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान पुनर्स्थापना हुन नसक्ने अडानसहितको अभिव्यक्ति दिएपछि प्रधानमन्त्रीको चौतर्फी आलोचना हुन थालेको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गगन थापाले न्यायमूर्तिले हेर्ने मान्छेको सङ्ख्या होइन संविधानको धारा भएको बताउनु भएको छ। अदालतले बिना भए संविधान सम्बद्ध निर्णय गरोस् भन्दै थापाले भन्नुभयो, प्रधानमन्त्रीले सत्ता उन्मादमा शक्तिको दुरुपयोग गरेर देखाएको भिड नाप्ने जिम्मा जनताको हो, स्मरण रहोस्। सत्तामा हुँदा आफूलाई हेर्न आएका भिडको भ्रम कुनै बेला महाराजालाई पनि थियो। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले अदालत दबावमा नपरोस् भने तर चर्को दबावको अभिव्यक्ति राख्ने प्रधानमन्त्रीको विराटनगर मन्तव्य पदीय गरिमा विपरीत भएको बताउनु भएको छ। प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको विरोधमा ट्विट गर्दै शर्माले न्यायालयको फैसला स्वीकार्छौँ, कहिल्यै नभनेर चेतावनी प्रसारण गर्ने जङ्गे शैली लोकतान्त्रिक हुन सक्दैन लेख्नु भएको छ। यस्तै काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संवैधानिक निकाय र नागरिकलाई नथर्काउन चेतावनी दिनुभएको छ। मोरङको सुन्दर हरैचामा आइतबार आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै डाक्टर कोइरालाले निर्वाचन आयोग र सर्वोच्च अदालतलाई नथर्काउन चेतावनी दिनुभएको हो। प्रधानमन्त्री ओलीले शुक्रबार निर्वाचन आयोगलाई सूर्य दिनुपर्ने भन्दै थर्काउनु भएको थियो भने शनिबार विराटनगरमा सर्वोच्च अदालतलाई संसद विघटनको विपक्षमा फैसला गरे आन्दोलनमा जान्छौँ भन्दै थर्काउनु भएको थियो। यसले 2/3 मतले निर्वाचित प्रधानमन्त्री कति डराउनु भएको छ पुष्टि हुन्छ उहाँको भनाइ छ। नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले प्रधानमन्त्री केपी शर्माले निर्धारित मितिमा निर्वाचन नगराउने बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयमा 19 दिनदेखि जारी नेपाल विद्यार्थी सङ्घको अनसनसहितको विरोध कार्यक्रममा ऐक्यबद्धता जनाउँदै पुग्नुभएका डाक्टर कोइरालाले सत्तारूढ नेकपाको विवादकै कारण निर्धारित मितिमा चुनाव हुन नसक्ने ठोकुवा गर्नुभएको हो। वैशाखमा कुनै पनि हालतमा चुनाव नहुने भन्दै महामन्त्री कोइरालाले काङ्ग्रेसले आफ्नो ध्यान आगामी भदौको लागि तय भएको महाधिवेशनमा केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। मलाई लाग्छ ओलीजीले चुनाव गराउनुहुन्न, उहाँले तय गरेको मितिसम्म चुनाव हुँदैन। संसद विघटन विरुद्ध सङ्घर्ष गर्न आवश्यक रहेको तर काङ्ग्रेसले कम्युनिस्टहरूसँग मिलेर आन्दोलन गर्न नहुने उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले अहिलेको सङ्कट समाधानको माध्यम निर्वाचन नै भएको र यसलाई राजनैतिक दलले अवसरका रूपमा लिनुपर्ने बताउनु भएको छ। मीडिया नेपालद्वारा आइतबार दमकमा आयोजित पत्रकार सम्मेलनमा उहाँले निर्वाचनले देशलाई स्थिरतामा लैजाने हुँदा यसलाई अवसरको रूपमा उपयोग गर्न राजनैतिक दलसँग आग्रह गर्नुभएको छ।
उहाँले भन्नुभएको छ, निर्वाचनबाट नै अहिलेको राजनीतिक तरलता हट्नेछ। निर्वाचनले देशलाई स्थिरतामा लैजान्छ। ताजा जनादेश लिन सबै राजनीतिक दल निर्वाचनमा जानुपर्छ। नेकपालाई सरकार चलाउन जनताले 2/3 जिम्मेवारी दिए पनि 3 वर्षमा नै प्रतिनिधि सभा विघटन गरेर संवैधानिक सङ्कट आएको थापाको भनाइ थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सुदूरपश्चिम प्रदेशबाट औद्योगिक विकासको योग सुरु भएको बताउनु भएको छ। आइतबार प्रेस सङ्गठन नेपालले अत्तरियामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री भट्टले सुदूरपश्चिम प्रदेशबाट औद्योगिक विकासको योग सुरु भएको बताउनु भएको हो। सुदूरपश्चिम प्रदेशमा धमाधम औद्योगिक क्षेत्र सञ्चालनमा आउने उहाँले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली सोमबार कञ्चनपुरको दैजी छेला औद्योगिक क्षेत्रको शिलान्यास गर्न जाने कार्यक्रम दिँदै उद्योग मन्त्री भट्टले सुखी नेपाली समृद्ध नेपालको नारालाई कार्यान्वयन गर्न देशभर औद्योगिक क्षेत्रहरूको शिलान्यास गर्ने कार्यक्रम रहेको बताउनु भएको छ। 9 अर्ब रुपियाँको लागतमा 5 वर्षभित्र निर्माण सम्पन्न हुने गरी दैजी छेला औद्योगिक क्षेत्रको निर्माण हुन लागेको मन्त्री भट्टको भनाइ छ। कैलालीको हरैयामा 350 बिघा क्षेत्रफलमा सेज निर्माण, डुडे झारीमा औद्योगिक क्षेत्र, कञ्चनपुरमा सुक्खा बन्दरगाहको अध्ययन प्रतिवेदनको काम अगाडि बढिरहेको जानकारी दिँदै मन्त्री भट्टले खानीहरूको पहिचान गरेर उत्खनन अन्वेषण गर्ने कार्य सुरु गरिएको बताउनु भएको छ। निर्माणाधीन गेटा मेडिकल कलेजलाई सुदूरपश्चिमकै मेडिकल विश्वविद्यालयको रूपमा विकास गर्न लागि उहाँले बताउनुभयो। मन्त्री भट्टले तोकिएकै समयमा निर्वाचन हुने दाबी समेत गर्नुभएको छ। सत्तारूढ नेकपा ओली समूहको असन्तुष्टिका बीच प्रदेश 1 को प्रदेश सभामा मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव पेश भएको छ। राई विरुद्ध प्रचण्ड माधव समूहले 12 पुसमा अविश्वासको प्रस्ताव दर्ता गरेको थियो। तर ओली समूहले नेकपा राजनैतिक रूपमा फुटे पनि कानुनी रूपमा नफुटेको भन्दै वैधानिकताबारे प्रश्न गर्दै आएको थियो। आइतबार पनि बैठक अघि मुख्यमन्त्री शेरधन राईले सभामुखलाई पत्र पठाएर यसबारे स्मरण गराउनु भएको थियो। तर सभामुख प्रदीप कुमार भण्डारीले बैठक राख्नुभयो र सो बैठकमा मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्ताव पेश भएको छ। अविश्वास प्रस्ताव पेश हुने बित्तिकै सभामुख भण्डारीले बैठक स्थगित गर्नुभएको छ। अब अर्को बैठक फागुन 20 गते दिउँसो 1 बजेको लागि तोकिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षको अखिल नेपाल महिला सङ्घले महिला हिंसा र बलात्कारको विरुद्धमा विरोध प्रदर्शन गरेको छ। आइतबार अखिल नेपाल महिला सङ्घले प्रतिगमन, महिला हत्या, हिंसा र बलात्कारको विरुद्ध विरोध प्रदर्शन गरेको हो। शान्ति बाटिकामा जम्मा भएर महिलाहरूले नाराबाजी सहित बसन्तपुरसम्म र्याली गरेका थिए। नेकपा नेत्रीहरू अष्टलक्ष्मी साके, शशि श्रेष्ठ लगायतको उपस्थितिमा भएको विरोध प्रदर्शनमा महिला सङ्घका नेता तथा कार्यकर्ताहरूको सहभागिता रहेको थियो। प्रदर्शनमा महिला हिंसा बन्द गर, बलात्कारीलाई कडाभन्दा कडा कारबाहीको व्यवस्था गर, महिला अधिकार सुनिश्चित गर लगायतका नाराबाजी गरिएको थियो। यस्तै प्रतिगमन मुर्दाबाद, संविधानको रक्षा गरौँ, निर्मला पन्तको हत्यारालाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर, बढ्दो महँगी नियन्त्रण गर लेखिएका प्लेकार्ड सहित प्रदर्शन गरिएको थियो। प्रदर्शनकारीहरूले सूर्य चिन्ह तथा हँसिया हतौडा अङ्कित झण्डा समेत बोकेका थिए। नेपालमा पछिल्लो 24 घण्टामा थप 80 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 80 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा हालसम्म कोरोना सङ्क्रमितको सङ्ख्या 73,431 पुगेको छ। पछिल्लो 24 घण्टामा 121 जना कोरोना सङ्क्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोनाबाट सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 2,69,876 पुगेको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 49 जना कोरोना सङ्क्रमित थपिएका छन्, जसमध्ये काठमाडौँका 36, ललितपुरका 11 र भक्तपुरका 2 जना रहेका छन्। नर्भिक इन्टरनेसनल हस्पिटलले विश्वस्तरीय सेवा दिने अभियान अन्तर्गत नयाँ ओपिडी बहिरङ्ग सेवाको सुरुवात गरेको छ। अस्पतालले आइतबार पत्रकार सम्मेलन आयोजना गरी आफ्नो पुरानो ओपिडी भवनलाई पुनर्निर्माण गरी अझ स्तरीय आधुनिक बनाई सेवा सुचारू
गरेको बताएको हो। अस्पतालका सञ्चालन प्रमुख कपिल गौतमले अन्तर्राष्ट्रिय स्तरको सेवा दिने अभियान अन्तर्गत नयाँ ओपिडी कक्षको सुरुवात गरिएको बताउनु भएको हो। अस्पतालले आफ्नो सेवालाई पूर्ण रूपमा डिजिटाइज गरी अत्याधुनिक बनाउने कामको सुरुवात ओपिडी सेवाबाट गरेको जानकारी दिनुभयो। उपचारको लागि लामो लाइन लाग्नुपर्ने र डाक्टरलाई लामो समयसम्म कुर्नुपर्ने अवस्थालाई हेरेर क्यू म्यानेजमेन्ट सिस्टम लागू गरिएको समेत बताउनु भएको छ। यस्तै बिरामीहरूले स्पष्टसँग देख्ने गरी डाक्टरहरूको कक्ष अगाडि सम्बन्धित डाक्टरको फोटोसहितको डिजिटल बोर्ड राख्ने व्यवस्था मिलाइएको पनि बताउनुभयो। नर्भिकले प्रत्येक कन्सल्ट्यान्ट्सहरूसम्म बिरामी पुग्नुभन्दा अगाडि उनीहरूको भाइटल लिनको लागि 3वटा स्तरीय कोठा समेत तयार गरेको छ। ओपिडी सेवाको विषयमा कुनै समस्या आए तत्काल समाधान हुने गरी ओपिडी इन्चार्जको कक्ष समेत सँगै राखिएको छ। नर्भिकले आफ्ना सबै विभाग तथा सेवालाई डिजिटाइज गर्दै आधुनिक र समय सापेक्ष सेवा दिने योजना बनाएको समेत सञ्चालन प्रमुख गौतमले बताउनु भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नेकपाको प्रचण्ड नेपाल समूहको 9 बुँदे मापदण्ड तय। जनवर्गीय संगठनको खाली रहेको ठाउँ एकीकरणमा दुवै पक्षको आधा आधा हिस्सा रहने। प्रधानमन्त्रीले सर्वोच्चलाई धम्क्याएकोमा काङ्ग्रेस नेताहरूको आपत्ति। संवैधानिक निकाय र नागरिकलाई नथर्काउन ओलीलाई शेखरको चेतावनी। म्यानमारमा सैन्यको विरोधमा भएको पछिल्लो प्रदर्शनमा 2को मृत्यु, 20भन्दा बढी घाइते। र एन्फा र ए डिभिजन क्लब बीच कानुनी विषय र क्लब लाइसेन्स बारे छलफल। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तर कति सुन्दर हाम्रो, बाधा पनि कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। काम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। सरकारले गत फागुन 7 शुक्रबार प्रजातन्त्र दिवसको दिन 500 बढी कैदीबन्दीको बाँकी सजाय मिनाहा गरिदिएको छ। प्रजातन्त्र दिवसको दिन यसरी आम माफी दिने पुरानो चलन हो, तर यसरी आम माफी दिएपछि केहीले विरोध पनि जनाउन थालेका छन्। तत्कालीन तरुण दल चितवनका अध्यक्ष शिव पौडेलको हत्यामा संलग्न 3 जनाले समेत आम माफी पाएपछि विरोध सुरु भएको छ। पौडेलको हत्यामा संलग्न 3 जनाले प्रजातन्त्र दिवसको अवसरमा आम माफी पाएको भन्दै पौडेल परिवारले असन्तुष्टि जनाएको हो। परिवारले आइतबार पत्रकार सम्मेलनको आयोजना गरी असन्तुष्टि जनाएको छ। केराबारीमा भएको गोलीकाण्डको अभियोगमा पूर्वपक्षको लागि थुनामा रहेको समयमा तत्कालीन तरुण दलका चितवन अध्यक्ष शिव पौडेलको हत्या भएको थियो। विक्रम सम्वत 2068 साल मक्सिर 20 गते जेलभित्रै पौडेलमाथि आक्रमण भएको थियो। गम्भीर घाइते पौडेलको उपचारको क्रममा पुस 2 गते काठमाडौँको न्युरो अस्पतालमा मृत्यु भएको थियो। मृत्युपछि परिवारको जाहेरीले 20 वर्ष जेल सजाय भोगिरहेका मध्ये 3 जना सुनिल केसी, फणीन्द्र श्रेष्ठ र दिलबहादुर लामालाई यही फागुन 7 गते प्रजातन्त्र दिवसको दिन आम माफी दिएको छ। पौडेलको मृत्यु हुनुभन्दा अगाडि उनका भाइ गोविन्दलाई 2066 जेठ 3 गते भरतपुर माविको अगाडि निर्मम तरिकाले कुटपिट गरी हत्या गरिएको थियो। सो हत्याको आरोपमा 5 वर्ष कैद सजाय भोगिरहँदा सोही समूह फणीन्द्र श्रेष्ठ, सुनिल केसी र दिलबहादुर लामा लगायतले शिव पौडेललाई कारागारमा नै रहेको सामग्री प्रयोग गरी हत्या गरेको थियो। हत्यामा संलग्न उनीहरूलाई आम माफी भएपछि परिवारले देशमा न्याय हराएको महसुस गरिरहेको पौडेल पत्नी बिनु रायमाझी पौडेलले बताउनु भएको छ।
पत्रकार सम्मेलनमा बोल्दै उहाँले राष्ट्रपति र प्रधानमन्त्रीले आफ्ना कार्यकर्ताको झुण्ड बढाउन ज्यानमाराहरूलाई आम माफी दिएको आरोप लगाउनु भएको छ। पौडेलले राष्ट्रपति नेकपाको बाहेक देशको बन्न नसकेको समेत आरोप लगाउनु भएको छ। उहाँले आफ्नो श्रीमानको हत्यारा पत्ता लगाउन नसक्ने राष्ट्रपतिले अर्काको श्रीमानको हत्यारालाई किन आम माफी दियो भनी आक्रोशित हुँदै प्रश्न गर्नुभएको छ। पत्रकार सम्मेलनमा बोल्दै पौडेलका छोरा शिवनजङ पौडेलले आफूहरूले न्याय नपाउनु भनेको विडम्बना भएको बताउनु भएको छ। कारागारभित्र 20 वर्ष कैद सजाय भएका व्यक्तिलाई आम माफीको नाममा दिएको उन्मुक्तिले आफूहरूलाई त्रास बढाएको उहाँको भनाइ थियो। पौडेलका दाजु तारा पौडेलले राज्य दण्डहीनताको पक्षमा गएको बताउनुभयो। हत्या अभियोगमा सजाय भोगिरहेका व्यक्तिलाई आम माफी दिएको भन्दै पौडेल परिवारले पत्रकार सम्मेलन गरी मन्त्री परिषदको सिफारिस र राष्ट्रपतिको निर्णय विरुद्ध कानुनी लडाइँमा जाने चेतावनी दिएको छ। एकै परिवारका गोविन्द र शिव पौडेलको हत्याका दोषीलाई आम माफी दिएपछि तरुण दलले चरको विरोध गर्ने नेपाल तरुण दल चितवनका अध्यक्ष राजन ताम्राकारले बताउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा सैन्यको विरोधमा भएको पछिल्लो प्रदर्शनमा कम्तीमा 2 जनाको मृत्यु भएको छ। पछिल्लो 2 साता यताकै खराब हिंसात्मक प्रदर्शनको क्रममा म्यान्डेले सहरमा प्रहरीको गोली लागि 2 जनाको मृत्यु भएको हो। कम्तीमा 20 जना घाइते भएका छन्। प्रहरीले प्रदर्शनकारीलाई तितरबितर गराउन अत्याधिक बल प्रयोग गरेको थियो। सैन्य अधिकारीहरूले फेब्रुअरी 1 को पछि प्रहरीको गोली लागि पहिलो पटक प्रदर्शनकारीको मृत्यु भएको जनाएका छन्। आफ्नो समूहको सूचीको निर्वाचित सरकारलाई अपदस्थ गरी सेनाले सत्ता हत्याएपछि म्यानमारमा लगातार विरोध प्रदर्शनहरू भइरहेका छन्। प्रदर्शनकारीहरूले घरमै नजरबन्दमा रहेकी नेत्री सूची लगायत पक्राउ परेका अन्य नेताहरूको रिहाइको माग गर्दै नागरिक सरकार पुनर्बहालीको माग गरेका छन्। कालिका समाचारमा अब खेल समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आइतबार नेपालको शीर्ष डिभिजनमा रहेका फुटबल क्लबहरूसँग विभिन्न विषयमा छलफल गरेको छ। एन्फा कम्प्लेक्स 7 बाटोमा भएको छलफलमा ए डिभिजन क्लबको कानुनी प्रक्रिया र युवा विकास कार्यक्रमको विषयमा छलफल भएको एन्फाले जनाएको छ। यी 2 विषयमा कसरी अघि बढ्ने भनेर एन्फाले क्लबसँग छलफल गरेको हो। नेपालमा ए डिभिजन क्लबहरू समुदायमा आधारित क्लबहरू छन्। अब फुटबल क्लबले फुटबलको गतिविधि मात्र गर्ने गरी विधान परिमार्जन गर्ने विषयमा छलफल भएको थियो। एन्फाले ए डिभिजन क्लबलाई प्राइभेट कम्पनीको रूपमा अगाडि बढाउन चाहेको छ। अब क्लबहरू फुटबल गतिविधि मात्र गर्ने गरी अघि बढ्नुपर्छ, प्राइभेट कम्पनीको रूपमा लैजाने विषयमा छलफल भएको छ। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले भन्नुभएको छ। यस्तै छलफलमा एन्फाले एएफसी क्लब लाइसेन्स रेगुलेसन 2021 र राष्ट्रिय क्लब लाइसेन्सको नियम र प्रक्रियाबारे जानकारी गराएको थियो। नयाँ सिजनको लागि एन्फा क्लब लाइसेन्सको प्रक्रियाबारे क्लबलाई जानकारी गराइएको हो। एएफसी क्लब लाइसेन्स रेगुलेसन 2021 नयाँ 2022 को क्लब प्रतियोगितामा लागू हुने एन्फाले जनाएको छ। एन्फाले फेब्रुअरी 1 मा क्लबहरूलाई एएफसी क्लब लाइसेन्सिङ रेगुलेसनको बारेमा जानकारी गराएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नेकपाको प्रचण्ड नेपाल समूहको 9 बुँदे मापदण्ड तय। जनवर्गीय संगठनको खाली रहेको ठाउँ एकीकरणमा दुवै पक्षको आधा हिस्सा रहने। प्रधानमन्त्रीले सर्वोच्चलाई धम्क्याएकोमा काङ्ग्रेस नेताहरूको आपत्ति। संवैधानिक निकाय र नागरिकलाई नथर्काउन ओलीलाई शेखरको चेतावनी। म्यानमारमा सैन्यको विरोधमा भएको पछिल्लो प्रदर्शनमा 2 को मृत्यु, 20 भन्दा बढी घाइते। र एन्फा र ए डिभिजन क्लबबीच कानुनी विषय क्लब लाइसेन्सबारे छलफल।